नमस्कार, आज हामी उपन्यासकै वर्गीकरणको सिलसिलामा छौँ। उपन्यासको वर्गीकरण गर्ने क्रममा अस्ति हामीले विषयवस्तुको आधारमा उपन्यासको वर्गीकरण गर्यौँ र आज छ दोस्रो आधार, विचार प्रवृत्ति वा वादको आधारमा, विचार अथवा प्रवृत्ति अथवा वादको आधारमा उपन्यासको वर्गीकरण। यो विचारको आधारमा मात्रै पनि भनेर सोधिन सक्छ, प्रवृत्तिको आधारमा मात्रै पनि भन्न सक्छ, वादको आधारमा मात्रै पनि भन्न सक्छ। यो जे भने पनि विचार प्रवृत्ति वाद जे भने पनि यसको चाहिँ एउटै हो है त, यसलाई बुझ्नुहोला। र विचार प्रवृत्ति वा वादको आधारमा चाहिँ उपन्यासलाई विभिन्न भागमा अथवा विभिन्न भागमा विभाजन गरिएको छ, विभिन्न प्रकारमा विभाजन गरिएको छ। ती प्रकारहरूलाई हेरौँ है त। आदर्शोन्मुख यथार्थवादी उपन्यास, एक नम्बरमा आदर्शोन्मुख यथार्थवादी उपन्यास, दुई नम्बरमा चाहिँ एक नम्बरमा आदर्शवादी उपन्यास, दुई नम्बरमा आदर्शोन्मुख यथार्थवादी उपन्यास, तिन नम्बरमा सामाजिक यथार्थवादी उपन्यास, चार नम्बरमा चाहिँ स्वच्छन्दवादी उपन्यास, पाँच नम्बरमा सामाजिक यथार्थवादी वा प्रगतिवादी उपन्यास, समाजवादी यथार्थवादी वा प्रगतिवादी उपन्यास, समाजवादी यथार्थवादी वा प्रगतिवादी उपन्यास, त्यस्तै गरेर आलोचनात्मक यथार्थवादी उपन्यास, अस्तित्ववादी उपन्यास, मनोविश्लेषणवादी उपन्यास, विसङ्गतिवादी उपन्यास, अति यथार्थवादी उपन्यास, प्रकृतिवादी उपन्यास, प्रयोगवादी उपन्यास र मिथकीय उपन्यास गरी विभिन्न भागमा विभाजन गरिएको छ। अब हामी एक नम्बरमा जान्छौँ, आदर्शवादी उपन्यास। आदर्श भनेको के हो? हामीले कस्तो आदर्श छाँटेको हो भन्छौँ होइन, त्यो आदर्श भनेको के हो त? विचार होइन, निश्चित विचार सिद्धान्त वा दर्शनमा आधारित जुन उपन्यास छन् त्यस्ता उपन्यासलाई हामी आदर्शवादी उपन्यास भनेर भन्ने गर्छौँ। आदर्शवादी उपन्यासमा चाहिँ विशेष गरेर के गरिन्छ त, मानिसले कुनै न कुनै लक्ष्य लिएर अघि बढ्न सिक्नुपर्छ। कुनै पनि विचार, आदर्श विचार सिद्धान्तको आधारमा मानिस अघि बढ्यो भने एक दिन पक्कै पनि ऊ सफल बन्नेछ। त्यसैले हरेक मानिस सफल बन्नको लागि अथवा उसले सुखद र सुन्दर भविष्य निर्माणको लागि एउटा निश्चित आदर्श अथवा विचारलाई लिएर अघि बढ्न सिक्नुपर्छ भन्ने किसिमको भाव चाहिँ आदर्शवादी उपन्यासमा देखिन्छ। नेपाली साहित्यको सन्दर्भमा अथवा नेपाली उपन्यासको सन्दर्भमा विष्णुचरण श्रेष्ठको सुमति उपन्यासलाई चाहिँ आदर्शवादी उपन्यासको रूपमा लिन सकिन्छ। त्यस्तै गरी अर्को छ आदर्शोन्मुख यथार्थवादी उपन्यास। आदर्श उन्मुख होइन, आदर्श उन्मुख यथार्थवादी, यसबाट हामी के बुझ्न सक्छौँ त, आदर्शतर्फ विचारतर्फ वैचारिकतातर्फ उन्मुख भएको र यथार्थ पनि समेटेको जुन यस्ता खालका उपन्यासमा विशेष गरेर हाम्रो समाजका यथार्थ गतिविधिहरूलाई झल्काउँदै अथवा हाम्रो समाजका यथार्थ गतिविधिहरूलाई प्रस्तुत गर्दै समाजको यथार्थ यस्तो छ र यस्तो भएमा समाज अगाडि बढ्न सक्ने थियो भन्ने किसिमको विचार राखिएका उपन्यासहरू भनेका आदर्शोन्मुख यथार्थवादी उपन्यास हुन्। यस्ता उपन्यासमा विशेष गरेर समाजका यथार्थलाई, समाजको वस्तु यथार्थ अथवा समाजको यथार्थलाई छर्लङ्ग पार्दै समाज यस्तो छ, हाम्रो समाज यसरी गुज्रिरहेको छ र हाम्रो समाजलाई अगाडि लैजानको लागि यस्तो गर्न सकिन्छ भन्ने किसिमका आदर्श विचारहरूलाई प्रस्तुत गरिएको हुन्छ। यथार्थसँगै आदर्श विचारलाई प्रस्तुत गरिएका उपन्यासहरू, समाजको यथार्थतासँगै आदर्शलाई प्रस्तुत गरिएका उपन्यासहरू के हुन् त, आदर्शोन्मुख यथार्थवादी उपन्यास हुन्। त्यस्तै गरेर सामाजिक यथार्थवादी उपन्यास। सामाजिक यथार्थवादी उपन्यास भनेको कस्तो हो त भन्दाखेरि, समाजमा, हाम्रो समाजमा घट्ने घटनाहरू, हाम्रो समाजको यथार्थ परिवेश, समाजका यथार्थ विषयवस्तुहरूलाई एउटा फोटोग्राफरले फोटो खिचे जस्तै गरेर, फोटामा जसरी फोटोमा मान्छेको आकृति छर्लङ्ग हुन्छ त्यस्तै समाजलाई छर्लङ्ग देखाउन सक्ने खालका उपन्यासहरू सामाजिक यथार्थवादी उपन्यास हुन्, जहाँ हामी समाजलाई पढ्न सक्छौँ, समाजलाई देख्न सक्छौँ र समाजको विश्लेषण गर्न सक्छौँ। त्यस्ता खालका उपन्यासहरू के हुन् त, सामाजिक यथार्थवादी उपन्यास हुन्।
सामाजिक यथार्थवादी उपन्यासँगै हामी अर्कोमा जान्छौँ, स्वच्छन्दवादी उपन्यास। स्वच्छन्दवादी उपन्यास भनेको कस्तो हो त भन्दाखेरि, जहाँ यो स्वच्छन्दवादी उपन्यासमा चाहिँ मानिसको आदर्श सिद्धान्त भन्दा पनि मानिसले आफ्नो स्वतन्त्रतापूर्वक काल्पनिकता रहस्यमयता जस्ता विषयवस्तुहरूलाई समेटेर प्रस्तुत गरिएका उपन्यासहरू चाहिँ के हुन् त स्वच्छन्दवादी उपन्यास हुन्, जहाँ के गरिएको हुन्छ त जहाँ चाहिँ मानिसका गतिविधिहरूलाई भावात्मक भावपरक ढङ्गले प्रस्तुत गरिएको हुन्छ। यसमा विषयवस्तु आदर्शता भन्दा पनि भाव र कल्पना र भावलाई बढी जोड दिएको हुन्छ। यस्ता खालका उपन्यासहरूलाई चाहिँ के भनिन्छ त स्वच्छन्दवादी उपन्यास भनिन्छ। यस्तो उपन्यासमा आत्मपरकतामा जोड दिएको हुन्छ, विशेष गरेर आत्मपरक शैलीमा प्रस्तुत गरिएको हुन्छ। वस्तुपरक शैलीमा नहुने भनेको चाहिँ होइन, विशेष गरेर चाहिँ धेरैजसो चाहिँ आत्मपरक शैलीको उपयोग गरिएको हुन्छ। जस्तै यसमा चाहिँ यस्ता उपन्यासहरूमा चाहिँ यो शिवकुमार के अरे यो कृष्णसिंह मोक्तानको चाहिँ अशेष यात्रा, शिवकुमार राईको डाक बङ्गला जस्ता उपन्यासहरूलाई स्वच्छन्दवादी उपन्यासको रूपमा लिन सकिन्छ। यसमा यस्ता उपन्यासहरूमा हार्दिकता बौद्धिकता भन्दा पनि हार्दिकता काल्पनिकता भावुकता जस्ता विषयवस्तु जस्ता कुराहरूलाई समेटिएको हुन्छ। कुनै पनि विषयवस्तुहरूलाई भावात्मक काल्पनिक एवं हृदयस्पर्शी ढङ्गले प्रस्तुत गरिएका उपन्यासहरू चाहिँ के हुन् त स्वच्छन्दवादी उपन्यास हुन्। त्यस्तै गरेर अर्को नम्बरमा छ सामाजिक यथार्थवादी भनेको कस्तो हो र समाजवादी यथार्थवादी भनेको कस्तो हो त हामी यसलाई कम्पेयर गरेर सँगै बुझ्ने कोसिस गर्नेछौँ। सामाजिक यथार्थवादी भनेको हाम्रो समाज जस्तो छ त्यस्तै देखाउने खालका उपन्यासहरू सामाजिक यथार्थवादी उपन्यास हुन्। समाजवादी यथार्थवादी चाहिँ समाजको वस्तु यथार्थतालाई देखाउँदै कसरी समाजलाई अगाडि लैजान सकिन्छ त भन्ने कुरालाई प्रस्तुत गर्ने खालका उपन्यासहरू समाजवादी यथार्थवादी उपन्यास हुन्। समाजवादी यथार्थवादी उपन्यास कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादसँग सम्बन्धित उपन्यास हुन्छन्। यस्ता उपन्यासहरूमा चाहिँ विशेष गरेर हाम्रो समाज तीन वर्गमा विभाजित छ र ती विभाजित समाज वर्गमध्ये निम्न वर्ग र उच्च वर्ग दुई वर्गको वर्ग सङ्घर्षमा हाम्रो समाज अघि बढिरहेको छ। हुने शोषक वर्ग र शासित वर्ग पनि भन्न सकिन्छ। शोषक वर्गले शासित वर्गलाई आफ्नो अनुकूल अथवा शासित वर्गलाई चाहिँ शासन गरेर हाम्रो समाज अगाडि बढी तिनीहरूकै शासन प्रक्रियाबाट हाम्रो समाज अगाडि बढिरहेको छ र जसमा शासक वर्ग अथवा उच्च वर्गले निम्न वर्गलाई सधैँ हेपिरहेका हुन्छन् चेपिरहेका हुन्छन् र निम्न वर्गमाथि सधैँ अन्याय गरिरहेका हुन्छन्। ती अन्याय हेपिएका चेपिएका निम्न वर्गका मानिसहरूलाई न्याय दिन सक्नुपर्छ, तिनीहरूको उत्थानको लागि केही गरिनुपर्छ भन्ने किसिमका उपन्यासहरू चाहिँ समाजवादी यथार्थवादी उपन्यास हुन् अथवा प्रगतिवादी उपन्यास हुन्, जहाँ निम्न वर्गका मानिसहरूको प्रगतिको अपेक्षा गरिएको हुन्छ। त्यस्ता खालका उपन्यासहरू प्रगतिवादी अथवा समाजवादी यथार्थवादी उपन्यास हुन्। त्यस्तै गरेर अर्को छ आलोचनात्मक यथार्थवादी उपन्यास। आलोचनात्मक यथार्थवादी उपन्यास भनेको कस्तो उपन्यास हो त भन्दाखेरि, हाम्रो समाजमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू छरिएर रहेका छन्। विभिन्न किसिमका अन्याय अत्याचार शोषण दमन जस्ता गतिविधिहरूबाट हाम्रो समाज अगाडि बढिरहेको छ। उच्च वर्गका हुने खाने सामन्त वर्गले निम्न वर्गका मानिसहरूलाई दिनदिनै के गरिरहेका हुन्छन् त शोषण गरिरहेका हुन्छन्, दमन गरिरहेका हुन्छन्, पीडा दिइरहेका हुन्छन्। यस्ता अथवा यसरी गुज्रेको हाम्रो समाजको व्यवहारप्रति आलोचना गर्दै लेखिएका उपन्यासहरू आलोचनात्मक यथार्थवादी उपन्यास हुन्, जहाँ हाम्रो समाजको वास्तविक यथार्थता हाम्रो समाजमा हेपिएका चेपिएका दबिएका निम्न वर्गका मानिसहरूको
मानिसहरूको उत्थानका लागि आवाज उठाइएको हुन्छ, उनीहरूको विकासका लागि आवाज उठाइएको हुन्छ, त्यस्ता खालका उपन्यासहरू आलोचनात्मक यथार्थवादी उपन्यास हुन्। त्यस्तै गरेर अस्तित्ववादी उपन्यास भनेको कस्तो हो त, अर्को नम्बरमा छ अस्तित्ववादी उपन्यास। मानिस जस्तै हाम्रो समाज विसङ्गति नै विसङ्गतिको माझमा मानिस के छ त मानिस अघि बढिरहेको छ। हाम्रो समाजमा धेरै विकृति र विसङ्गतिहरू छन्, त्यही विकृति र विसङ्गतिहरूको माझबाट उठेर मानिसले आफ्नो अस्तित्वको खोजी गर्न सिक्नुपर्छ भन्ने किसिमका उपन्यासहरू अस्तित्ववादी उपन्यास हुन्, जहाँ हाम्रो समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई सहेर होइन, विकृति र विसङ्गतिको विरुद्धमा म पनि केही हुँ, मैले केही गर्न सक्छु भन्ने किसिमको भाव बोकेका उपन्यासहरू अस्तित्ववादी उपन्यास हुन्। अस्तित्ववादी उपन्यास अथवा अस्तित्ववादमा म मेरो लागि म नै छु, मदेखि बाहेक मेरो लागि अरू कोही पनि छैन, मैले जे गर्नुपर्ने हो मेरो लागि मैले मात्रै गर्न सक्छु भन्ने किसिमका भावहरू बोकिएको हुन्छ। मानिसले अन्याय अत्याचार शोषण दमन सहेर बस्ने होइन कि त्यही अन्याय अत्याचार दमनभित्र पनि आफ्नो अस्तित्वको खोजी गर्न सिक्नुपर्छ भन्ने खालका उपन्यासहरू अस्तित्ववादी उपन्यास हुन्। र अस्तित्ववादी उपन्यासमा मानिसले हरेक मानिसको आफ्नै अस्तित्व छ, यो प्रकृतिमा रहेका जति पनि मानिसहरू छन् जुन वर्गका मानिसहरू भए तापनि हरेक व्यक्तिको आफ्नै अस्तित्व रहेको हुन्छ र हरेक मानिसले आफ्नो अस्तित्वको खोजी गर्न सिक्नुपर्छ भन्ने किसिमका भावहरू अस्तित्ववादी उपन्यासमा पाइन्छन्। त्यस्तै गरी अर्को छ मनोविश्लेषणवादी उपन्यास। मनोविश्लेषणवादी उपन्यासमा चाहिँ विशेष गरेर मानिसको मनसँग यो व्यक्तिको वैयक्तिक व्यवहारसँग सम्बन्धित छ, जसमा मानिसको मनभित्र रहेका विभिन्न किसिमका भावनाहरूलाई विश्लेषण गरिएको हुन्छ। कुनै व्यक्ति विशेषमा आधारित भएर लेखिने अथवा कुनै व्यक्तिको व्यवहारमा आधारित भएर लेखिने उपन्यास मनोविश्लेषणवादी उपन्यास हुन् र यस्ता उपन्यासमा विशेष गरेर मानिसको मनमा उब्जेका विभिन्न भावहरू प्रतिभावहरूप्रतिको प्रश्न प्रतिप्रश्न जस्ता विभिन्न किसिमका मनोबिम्बहरू अथवा मनोभावहरूलाई पस्कने गरिन्छ। मनोविश्लेषणवादी उपन्यासमा मानिसको मनमा उब्जेका विभिन्न भावहरू सकारात्मक भाव नकारात्मक भाव र त्यसका परिणामको बारेमा चर्चा गरिएको हुन्छ, त्यस्ता खालका उपन्यासहरू मनोविश्लेषणवादी उपन्यास हुन्। त्यस्तै गरी अर्को छ विसङ्गतिवादी उपन्यास। समाजको विकृति र विसङ्गतिलाई देखाउने खालका उपन्यासहरू विसङ्गतिवादी उपन्यास हुन्, जहाँ हाम्रो समाज अथवा समाजका यस्ता समाजका नराम्रा गतिविधिका कारणले गर्दा हाम्रो समाज दिनदिनै विसङ्गतितर्फ उन्मुख भइरहेको छ भन्ने यथार्थतालाई देखाउन खोजिएको हुन्छ, त्यस्ता खालका उपन्यासहरू विसङ्गतिवादी उपन्यास हुन्। त्यस्तै अति यथार्थवादी उपन्यासमा चाहिँ मानवीय मनस्थितिलाई नै सूक्ष्म रूपले वर्णन गरिएको हुन्छ। यसमा चाहिँ मानवीय मनस्थितिलाई सूक्ष्म रूपले वर्णन र विश्लेषण गरिएका उपन्यासहरू यस अन्तर्गत पर्ने गर्छन् र यसमा मानवीय विवेकबाट अलग हुने जमर्को गरिएको पाइन्छ। मानवीय विवेकबाट अलग हुने जमर्को गरिएको पाइन्छ। यस प्रकारका उपन्यासमा मार्क्सवादी र फ्रायडवादी दुवै किसिमको चिन्तन पाइन्छ। मार्क्सवादी चिन्तन र फ्रायडवादी चिन्तन दुवै खालका चिन्तनको प्रस्तुति पाइन्छ। यसमा चाहिँ स्वचालित खालको लेखन हुन्छ। यो अर्धचेतन कल्पना भावुकता सपना तन्द्रा चेतन प्रवाह शैली चाहिँ यसका विशेषताहरू हुन् र यस्तो अति यथार्थवादी उपन्यासमा चाहिँ वास्तविकतालाई नजिकबाट निहालेर विश्लेषण गर्ने गरिन्छ। यस्तो उपन्यासमा जस्तै मार्क्सवादी चिन्तन हाम्रो समाजका तीन वर्गहरूको विश्लेषण प्लस के छ त फ्रायडवादी चिन्तन यौन मनोविज्ञानसँग सम्बन्धित चिन्तन यी दुइटैको मिश्रण रहेको पाइन्छ। यस्तो खालको उपन्यास भनेको के हो त जस्तै नेपाली उसमा चाहिँ उपन्यासमा लङ्गडाको साथीलाई चाहिँ अति यथार्थवादी उपन्यासको रूपमा लिन सकिन्छ। त्यस्तै गरी पल्लो घरको झ्याल अर्पणा अनि पिया नानी हिरण्य आदि चाहिँ यसका उदाहरण हुन् र यो अति यथार्थवादी उपन्यास लङ्गडाको साथीलाई हामी अति यथार्थवादी उपन्यासको रूपमा चिन्न सक्छौँ। यो उपन्यासमा के छ त भन्दाखेरि
मानिसको यथार्थलाई एकदमै नजिकबाट निहाल्न खोजिएको छ। वास्तवमा मानिस के रहेछ त भन्ने कुरालाई देखाउन खोजिएको छ। मानिसको पीडा मानिसले नै बुझिरहेको हुँदैन। एउटा कुकुरले बरु एउटा कुकुर बरु पशु हो, उसले मानिसलाई चिन्छ, उसले मानिसलाई सही व्यवहार गर्न सिक्छ, तर मानिसले नै मानिसलाई सही व्यवहार नगरिरहेको वास्तविक यथार्थलाई चाहिँ प्रस्तुत गर्न खोजिएको छ यो उपन्यासमा। त्यसैले लङ्गडाको साथी पनि के हो त एउटा अति यथार्थवादी उपन्यासको उदाहरण हो। त्यस्तै गरेर प्रकृतिवादी उपन्यास प्रकृति वर्णनसँग सम्बन्धित उपन्यासहरू प्रकृतिवादी उपन्यास हुन्, जहाँ प्रकृतिको यथार्थ विषयवस्तुलाई के गरिएको हुन्छ त चित्रण गरिएको हुन्छ। र यसमा चाहिँ मानिसको जन्म हुँदा उसले जे जति मानिसको जन्म हुँदा चाहिँ उसले जे जति कुराहरू पाउँछ त्यो नै प्रकृति हो होइन। मानिसले जन्म हुँदाखेरि जे जति कुराहरू पाउँछ त्यो नै प्रकृति हो, र त्यसमा इच्छाको नग्न रूपको चित्रण गरिएको हुन्छ। मानिसको इच्छाहरूलाई नग्न रूपको चित्रण गरिएको हुन्छ। मान्छेमा आदिम पाशविक पशुवत प्रवृत्ति रहेको छ मानिस अहिलेका मानिसहरूमा, त्यसलाई जस्ताको तस्तै देखाउने खालका उपन्यासहरू प्रकृतिवादी उपन्यास हुन्, जहाँ मानिसको मूल रूपको नग्न ढङ्गले चित्रण गरिएको हुन्छ। मानिस वास्तवमा मानिस के हो त भन्ने कुरालाई चित्रण गरिएको हुन्छ। र प्रकृतिवादी उपन्यासमा विशेष गरेर मानिसको नग्न चित्रण गर्न खोजिएको हुन्छ। मानिस प्रकृतिले कस्तो स्वभाव ल्याएर आएको छ त, मानिस कस्तो छ त वास्तवमा भन्ने कुरालाई चित्रण गरिएको छ हुन्छ। जस्तै यौन भोग, यौन इच्छा जस्ता आदिम मानिसको रूपहरूलाई चित्रण गरिएको हुन्छ यस्ता खालको उपन्यासमा। यसैले जीवन जस्तो छ अथवा राम्रो वा नराम्रो घृणित रूपलाई त्यही रूपमा प्रस्तुत गरिनुपर्छ। मान्छेको जीवन जस्तो छ त्यस्तै रूपमा त्यही ढङ्गले प्रस्तुत गरिनुपर्छ भन्ने किसिमको भाव यस्ता उपन्यासहरूमा पाइन्छ। भवानी भिक्षुको पाइप नम्बर 2, गोविन्द मल्ल गोठालेको पल्लो घरको झ्याल आदि चाहिँ यसका उदाहरण हुन्। त्यस्तै गरेर अर्को छ प्रयोगवादी उपन्यास। प्रयोगवादी उपन्यासमा चाहिँ के छ त भन्दाखेरि प्रयोगवादी उपन्यासमा विशेष गरेर अलि यसमा नवीनतम चिन्तन अथवा नवीनतम ढङ्गले यो उपन्यासको वर्गीकरण गरिएको हुन्छ। र विशेष गरेर यसलाई नव के धारा पनि भनिराखेको थियो है। यसमा चाहिँ विशेष गरेर नवीनतम चिन्तन र नयाँ नयाँ धारणाहरूलाई प्रस्तुत गरिएको हुन्छ। यस्तो उपन्यासमा विशेष गरेर चाहिँ हामी लेख्न सक्छौँ प्रयोगवादी उपन्यास भनेको पहिले चलिआएको उपन्यास लेखन परम्परा पहिले चलिआएको उपन्यास लेखन परम्परामा रहेको अनावश्यक प्रक्रियालाई हटाई समयानुकूल अथवा समय अनुकूल शैलीमा लेखिएको उपन्यास प्रयोगवादी उपन्यास हो। नयाँ ढाँचा नयाँ शैलीमा लेखिएको हुन्छ यस्तो खालको उपन्यासहरू। नेपाली उपन्यासको क्षेत्रमा ध्रुवचन्द्र गौतमको डापी, मन्जुलको छेकुडलमा र 10 कला उपन्यासकारहरूले संयुक्त रूपमा तयार पारिएको आकाश विवादित छ पनि यो प्रयोगवादी उपन्यासको नमुना अथवा मुख्य नमुनाको रूपमा हामी यसलाई लिन सक्छौँ। त्यस्तै गरी मिथकीय उपन्यास भनेको कस्तो खालको उपन्यास हो त भन्दाखेरि वर्तमानको जटिल यथार्थतालाई आदिमतासँग जोडेर मानव मनको समष्टि चेतनामा नयाँ धरातालको निर्माण गर्ने धारा चाहिँ मिथकीय धारा हो। अर्थात् यो लामो वाक्यले तपाईँले यसलाई नबुझ्न पनि सक्नुहुन्छ। मिथक भन्दा बित्तिकै नयाँ विषयवस्तु र पुरानो विषयवस्तुहरूको मिश्रण गरेर लेखिएको विषयवस्तु के उपन्यासलाई हामी मिथकीय उपन्यास भनेर भन्छौँ। जस्तै हामीले गीतहरूमा सुन्छौँ नि नयाँ पुरानोमा माछीमारानी हे दाई हो भन्छ, अनि यतापट्टि साइडबाट आए के माछीमारान के भनिरहेको हुन्छ छेउबाट होइन। नयाँ ढङ्गले ल्यायो, पुरानो गीत हो र नयाँ ढङ्गले ल्याएको छ,
फेरि पुरानो र नयाँको मिश्रण गरेर मिथक रिमिक्स शैली जस्तो होइन, रिमिक्स शैली जस्तै खालको रिमिक्स गीतहरूमा भएको हुन्छ नि, रिमिक्स शैली मिसिएको अथवा मिश्रित भएको पुरानो र नयाँ विषयवस्तुहरूलाई समेटेर लेखिएका उपन्यासहरू मिथकीय उपन्यास हुन्। जस्तै विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमा उपन्यासलाई चाहिँ हामी यसको उदाहरण मान्न सक्छौँ। यसमा शिव पार्वती इतिहासको विषयवस्तुहरू, शिव पार्वतीका कुराहरूलाई जोडेर, पुराणका कुराहरू, धार्मिक ग्रन्थका कुराहरूलाई ल्याएर नयाँ अहिले आधुनिक ढङ्गले नयाँ र पुरानो दुईवटा विषयवस्तुहरू अथवा दुईवटा उसलाई मिसाएर मिश्रण गरेर प्रस्तुत गरिएको हुँदाखेरि यस्तो खालको लेखन अथवा सुम्निमा उपन्यासलाई हामी मिथकीय उपन्यासको रूपमा लिन सक्छौँ। हस्त, आज चाहिँ हामी दोस्रो आधारको आधारमा उपन्यासको वर्गीकरण गरेका छौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद है त।